वचनमा हामी अगाडि बढ्न जान्छौँ। अभिवादन शालोम भन्दै आजको वचनमा म अगाडि बढ्न चाहन्छु। आजको वचनको शीर्षक म तपाईहरुलाई एनाउन्स गर्न चाहन्छु। आजको वचनको सेवा हुनेछ जलप्रलयमा पशुपन्छीहरूलाई परमेश्वरले किन मार्नुभयो अथवा जलप्रलयमा पशुपन्छीहरू किन मारिए। यो विषय चाहिँ बडो अद्भुत विषय हो। मानिसले पो गल्ती गरेको थियो, किन परमेश्वरले पृथ्वीको सबै पशुपन्छीलाई पनि जलप्रलयबाट नष्ट गर्नुभयो। यो आज प्रश्न विवादित प्रश्न हुन सक्छ, तर आज म यो परमेश्वरको वचनबाट तपाईहरुको बीचमा प्रकाशमा ल्याउन चाहन्छु। हामीले गएको हप्ता कनानमा बस्ने ती 7 जातिलाई परमेश्वरले किन त्यहाँबाट धपाइदिनु भयो, हामी त्यो कुरा हेर्दै थियौं। हामी हेर्दै थियौं किन परमेश्वरले जलप्रलय ल्याउनु भयो, किन सदोम र गमोरा नाश भयो, किन परमेश्वरले फेरि पनि यो पृथ्वीलाई नष्ट गर्दै हुनुहुन्छ, विनाश गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दा आज पनि हामी दोस्रो त्यही वचनको अर्को अंशलाई हामी हेर्न जाँदैछौँ। पार्ट 2 लाई हामी हेर्न जाँदैछौँ। आजको वचनको शीर्षक जलप्रलयमा पशुपन्छीहरू किन मारिए भन्ने शीर्षकमा आज हामीले वचन सुन्दैछौँ। म तपाईलाई उत्पत्तिको पुस्तक 6 अध्याय पढेर सुनाउन चाहन्छु र यसबाट हामी वचनको सेवा आज सुन्नेछौँ। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। अलिकति विचारपूर्ण यहाँ याद गर्नुहोस्, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परम प्रभुको अनुग्रह भयो। आमेन। हामीले भर्खरै परमेश्वरको वचनलाई पढ्यौं। यहाँनिर परमेश्वरले जलप्रलय ल्याएर सबैलाई नाश गर्ने योजना बनाउँदै हुनुहुन्छ। यो जलप्रलय ल्याएर सबैलाई नाश गर्ने योजना बनाउँदै गर्दा एउटा प्रश्न हाम्रो मनमा खट्किन्छ, ए बाबा, मानिसले पो पाप गरेको थियो, पशुपन्छीको के पाप थियो र परमेश्वरले जलप्रलयद्वारा के घस्रने प्राणी, के पशु र के पन्छीलाई नाश गर्छु भनेर भन्दै हुनुहुन्छ। किन यहाँनिर अलिकति कुरो नमिलेको जस्तो हामी देख्दछौँ। र वास्तवमा यो हाम्रो अबुझपन हो। मैले गएको हप्ता पनि वचनमा भनेको थिएँ, जब मैले पहिला भर्खरै प्रभुमा आउँदा बाइबलको वचनको पुरानो करारहरू पढ्थेँ, जता पनि कमी कमजोरी पाउँथेँ, जता पनि त्रुटिहरू भेट्टाउँथेँ, अनि मलाई पढ्न झ्याउ जस्तो लाग्थ्यो, अप्ठ्यारो जस्तो लाग्थ्यो, मजा लाग्दैन थियो। किनकि त्यति बेला मेरो बुद्धि कमजोर थियो, मैले प्रकाशन र रहस्य पाउँदैन थिएँ, मैले बाइबललाई बुझेको थिइनँ, मेरो ज्ञान अधुरो थियो, म अधुरो र अपुरो थिएँ। तर मैले आजभोलि परमेश्वरको वचनलाई गहन तरिकाले अध्ययन गर्दैछु अनि परमेश्वरले रहस्य र प्रकाशहरू हामीलाई प्रकटीकरण गर्दै हुनुहुन्छ। परमेश्वरले उत्पत्तिको पुस्तकमा 1 अध्यायको 25 पदमा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ। उहाँले संसारको सबै कुरा बनाइसकेपछि 1 अध्यायको 25 पदमा के भन्नुभएको छ, एकजनाले छिट्टो गरेर चर्को आवाजमा मलाई पढेर सुनाउनुहोस्। परमेश्वरले पृथ्वीका जात-जातका वन पशुहरू, हजुर, जात-जातका पालिने पशुहरू, जमिनमा घस्रने जात-जातका जन्तुहरू बनाउनु भयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। असल थियो। त्यो सबै कुरा बनाउनु भयो, सबै कुरा असल थियो। अनि असलै भएको कुरालाई परमेश्वरले किन नाश गर्नु पर्यो? ल ठिक छ, मैले यहाँनिर एउटा कुरा मान्दछु कि मानिसको निरन्तर भावना पो खराबै थियो। पशुपन्छीको के बिग्रे, पशुपन्छीले के गल्ती गरेका थिए र परमेश्वरले सबैलाई नाश गर्नु पर्यो भन्ने प्रश्न आज तपाईको मेरो मनमा खट्किन सक्छ। परमेश्वरले कुनै गल्ती गर्नुहुन्न कहिले पनि। परमेश्वरले सृष्टि गरिएका सम्पूर्ण थोकलाई, नुह, सेम, हाम र एपेत
र उनको परिवारलाई र केही पशुपन्छीलाई बाहेक अरू उहाँले कसैलाई टिठाउनु भएन। सबैलाई उहाँले जलप्रलयबाट नाश गरिदिनु भयो। किन? किनकि त्यसको केही कारण छ। म तपाईँलाई आज त्यस विषयमा केही कुराहरू जानकारी गराउन चाहन्छु। एक नम्बरमा हामी नोआको समयमा मानिस र स्वर्गदूतको मिलन भएको हामी देख्छौँ। फल एन्जल्स अथवा पतित स्वर्गदूत पृथ्वीमा झरेका थिए र तिनीहरूले मानिसका छोरीहरूलाई आफ्नो रुचि अनुसारको पत्नी लिएर आए र आफ्नो रुचि अनुसारको पत्नी ल्याइसकेपछि तिनीहरू त्यहाँबाट छोराछोरी जन्मे र त्यहाँबाट तिनीहरू जन्मेको छोराछोरी बडो अचम्मको छोराछोरी जन्मे। त्यति बेला तिनीहरूलाई नेफिलिम भनिन्थ्यो है। अथवा त्यहाँबाट जन्मेको सन्तान चाहिँ बडो अद्भुत थियो, अचम्मको थियो, एउटा नयाँ सृष्टि थियो। किनकि परमेश्वरले पृथ्वीमा मानिस र मानिसकै श्रीमतीबाट बच्चा बच्ची जन्माउनका लागि उहाँले फल्दै फुल्दै वृद्धि हुँदै जाए भनेर भन्नुभएको थियो। तर पतित स्वर्गदूत र मानिसको छोरीबाट सन्तान जन्मियोस् भन्ने परमेश्वर चाहनुहुन्थेन। यो परमेश्वरको नियमभन्दा विरुद्धको काम थियो। परमेश्वरको सृष्टिको नियमभन्दा बाहिरको कुरा थियो। यसकारण यो एउटा नयाँ पृथ्वी एउटा नयाँ गतिमा अगाडि जाँदै थियो। यो सृष्टि नयाँ गतिमा अगाडि बढ्दै थियो र हामी के देख्छौँ भने जसबाट नयाँ प्रजातिको जन्म भएको हामी देख्छौँ, नयाँ प्राणीको जन्म भएको देख्छौँ, नयाँ युगको प्रारम्भ भएको हामी देख्दछौँ। हुन त यति बेला मान्छेहरू आफ्नो विवेक अन्तर्गतको युगमा जिरहेका थिए। त्यति बेला कुनै व्यवस्था आएको थिएन। आज्ञा मान्छेले खारेज गरिसकेको थियो। मानिस अदनको बगैँचाबाट लखेटिएर जलप्रलय अगाडि र अदनको बगैँचाबाट लखेटिएको बीचको समयमा जिरहेको बेलाको घटना हो यो। त्यति बेला मान्छे आफ्नो विवेक अन्तर्गतले जिउने गर्दथ्यो। आफ्नो विचारमा जे इच्छा लाग्थ्यो त्यही नै गर्ने गर्दथ्यो। त्यसकारण त्यतिखेर परमेश्वरले त्यहाँनिर कुनै के भन्छ व्यवस्था दिनुभएको थिएन, आज्ञा थिएन। त्यति बेला मान्छेको जीवनमा जे इच्छा लाग्थ्यो त्यो नै गर्ने गर्दथ्यो। त्यसकारण त्यसबाट हामी के देख्छौँ भन्दा पतित स्वर्गदूत र स्त्रीहरूबाट एउटा नयाँ बच्चा जन्मियो। त्यो चाहिँ बडो अद्भुत थियो, अचम्मको थियो। यो परमेश्वरको इच्छा यस्तो थिएन र त्यहाँबाट एउटा नयाँ युग प्रारम्भ भएको हामी देख्छौँ। नयाँ प्राणीको जन्म भएको हामी देख्छौँ। नयाँ प्रजातिको हामी सुरु भएको देख्छौँ। यो परमेश्वरको सृष्टिको नियम विरुद्ध थियो। तिनीहरूले परमेश्वरको सृष्टिको नियम विरुद्ध काम गर्न लागेका थिए। जेनेटिक साइन्सद्वारा हामी हेर्छौँ भने जस्तो एउटा फरक प्रकारको प्रजातिबाट मिलनबाट चाहिँ अर्को जातिको जसरी के भन्छ मिलनबाट अर्को प्राणीको जन्म गराइन्छ। जस्तो अहिले यो समयमा हामी हेर्छौँ भने अहिले एउटा यस्तो एक्सपेरिमेन्ट भइरहेको छ कि बाँदरबाट अथवा चिम्पान्जीबाट अथवा बिरालोबाट अथवा बाँदरबाट दुई जातिबाट चाहिँ तिनीहरूको डिएनए ल्याएर त्यो शुक्राणु ल्याएर मिलन गराएर ती दुई प्रजातिबाट मिलाएर चाहिँ एउटा फरक प्रजाति बनाउने जुन प्रकारको होडबाजी अहिले चलिरहेको छ पृथ्वीमा। अहिले पनि वैज्ञानिकहरूले त्यस्तो प्रकारको एक्सपेरिमेन्ट गर्दैछन्, गरिरहेका छन्। त्यस्तै त्यति बेलाको समाजमा पनि मानिसको बुद्धि ट्यालेन्ट थियो। मान्छे एकदमै बुद्धिको प्रचुरतामा थियो। भर्खरै सृष्टि गरेको व्यक्ति चाहिँ ज्ञानको बुद्धिको अभाव थिएन, एकदमै ट्यालेन्ट थिए। तिनीहरूले ती सबै कामहरू गर्न सक्थे। यसकारण तिनीहरू सृष्टिको नियम विरुद्ध गएका थिए, परमेश्वरको नियमको विरुद्ध गएका थिए। तिनीहरूले आफ्नो बुझाइ अनुसारले आफ्नो रुचि अनुसारको पत्नी ल्याएर त्यहाँबाट चाहिँ तिनीहरूले सन्तान जन्माइरहेका थिए हैन। अनि तिनीहरूले भन्ने हो भने चाहिँ तिनीहरूले भन्ने हो भने तिनीहरूले प्रत्येक अर्काको छोरीसँग फरक लेडिजहरूसँग उनीहरूले संक्रमण अथवा सहवास गरेर उनीहरूसँग एउटा छुट्टै प्रजातिको एउटा बच्चाहरू जन्माउँदै थिए। भन्ने हो भने हामी के देख्छौँ भन्दा परमेश्वरलाई यो सबै कुरा बनाएकोमा उहाँलाई के लागेको छ? अफसोस लागेको छ। पशुपन्छीमा अफसोस लागेको छ, घस्रने जन्तुमा अफसोस लागेको छ, मानिस जातिमा अफसोस लागेको छ। किन अफसोस लागेको छ? किनकि यहाँनिर हामी देख्न पाउँछौँ मानिसको जुनसुकै भावना निरन्तर खराबै मात्रै भएको परमेश्वरले पाउनुभयो। मानिसको जुनसुकै भावना पनि खराबै मात्र भएको पाउनुभयो। किनकि मानिसले त्यतिखेर के गरिरहेको थियो? आफूलाई जे इच्छा लाग्छ त्यही गर्दै थियो। उसले
एक्सपेरिमेन्ट पनि गर्दै थिए, अथवा तिनीहरूले फरक फरक प्रकारको टेस्ट, फरक फरक प्रकारको अंदाज, फरक फरक प्रकारको भोगचलन तिनीहरूले गरिरहेको हामी देख्दछौँ, ताकि त्यो विचार परमेश्वरलाई ठ्याक्कै मन परे। यही अध्यायको 7 को 13 पद फेरि एकचोटि पढौँ त। 13 पद हामीले पढेकै छैनौँ, तर 7 अध्यायको 13 पद, उत्पत्तिको 7 अध्यायको 13 पद एकचोटि पढौँ त। यसै दिन नोआ तिनका छोरा सेम, हाम, एपेत, तिनकी स्वास्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। ओके, होइन, सरी, 6कै 13 पढौँ त। 7 को भनेछु मैले, 6कै 13। परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको हत्या गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। मान्छेको विवेक उपद्रवले भरिएको थियो, त्यसकारण मैले अठोट गरिसकेको छु। अब म मानिसलाई र पृथ्वीमा भएका सबै जीवजन्तुलाई के गरिदिनेछु? नाश गरिदिनेछु। के द्वारा भ्रष्ट भएको छ? किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ अरे। तिनीहरूद्वारा अथवा मानिसहरूद्वारा पृथ्वी उपद्रवले भरिएको छ। शैतानका दूतहरूले यो पृथ्वी बिगार्न, भत्काउन सुरु गरेका थिए। परमेश्वरले जहिले पनि बनाउनुहुन्छ, दुष्टले अथवा शैतानले जहिले पनि त्यो परमेश्वरको सृष्टिलाई भत्काउने काम गर्छ, तोड्ने मोड्ने काम गर्दैछ। यति बेला पनि हामी के देख्छौँ? फलेन एन्जल्स अथवा पतित स्वर्गदूतले पनि त्यतिखेर परमेश्वरको सृष्टिको नियमको विरुद्धमा काम गरेर फरक फरक प्रकारको काम गरिरहेको थियो, सृष्टि बिगार्ने काम गर्दै थियो। यौन जन्ने कुरामा पनि ऊ चाहिँ एउटै व्यक्तिसँगको यौन जन्ने, आफ्नो श्रीमतीसँगको यौन जन्ने कुरामा पनि ऊ चुकेको थियो। गएको हप्ता हामीले हेर्दा थियौँ, परमेश्वरले आफ्नो भयानक क्रोध चाहिँ यौन जन्ने कुरामा इमान्दार नहुँदाखेरि परमेश्वर अति नै क्रोधित बन्नुहुन्छ भन्ने कुरा मैले वचनबाट उद्धृत गरेको थिएँ। अनि यहाँ हामी देख्छौँ यो पतित स्वर्गदूतहरूले पनि के गरेका थिए? परमेश्वरको नियमलाई मिचेर परमेश्वरको सृष्टिलाई भत्काउनु र बिगार्नुमा उनीहरू तल्लीन भएका थिए। त्यसै बेला पनि मानिसको बुद्धि र दूतको बुद्धि मिलेर धेरै एक्सपेरिमेन्ट गरेको हुनुपर्छ मेरो बुझाइमा, जसरी अहिले गरिएको छ। नोआले पनि के भनेका छन्? प्रभु येशूले पनि के भन्नुभएको छ? मेरो आगमनको बेलामा पनि यो पृथ्वीको आगमन कस्तो हुनेछ? नोआको समय जस्तै हुनेछ अरे। नोआको समयमा के भइरहेको थियो? नोआको समयमा मान्छे खाइरहेका थिए, पिइरहेका थिए, बच्चा बच्ची जन्माइरहेका थिए, आफ्नो बुझाइमा जे इच्छा लाग्छ त्यो गरिरहेका थिए, आफ्नो इच्छामा जे लाग्छ त्यो काम गरिरहेका थिए। हो, त्यो बेला पनि त्यो प्रकारको अवस्था भइरहेको थियो भने अहिले पनि ठिक त्यस्तै प्रकारको अवस्था सिर्जना भइरहेको छ। अहिले मान्छेले जे इच्छा लाग्छ त्यो गरिरहेको छ। उसलाई धर्मको डर छैन, उसलाई परमेश्वरको डर छैन। चाइनामा अहिले हेर्नुहोस्, जे खाए पनि भयो। पृथ्वीमा अहिले हेर्नुहोस्, ह्युमन सेक्सको कुराहरूलाई मान्छे बाहिर निक्लेर एनिमल सेक्समा अगाडि बढिरहेको छ। किनकि हामी नोआको पालामा जस्तो थियो, अहिले हामी ठिक त्यस्तै पालामा हामी अहिले जिरहेका छौँ। त्यसकारण मैले अहिले के अन्दाजा लगाउँदैछु भने अहिले जसरी मानिस नोआको पालामा जस्तै प्रकारले जिरहेको छ, अहिले मान्छेले फरक फरक प्रकारको एक्सपेरिमेन्ट गर्दैछ। त्यति बेला पनि मानिसहरूले फरक फरक प्रकारको एक्सपेरिमेन्ट गरेको हुनुपर्छ। उनीहरूले पनि मानिसबाट र पशुबाट, सेक्सबाट, तिनीहरूले शुक्राणुबाट फरक प्रकारको प्रजाति उत्पादन गरेको हुनुपर्छ। तिनीहरूले फरक फरक प्रकारको एक्सपेरिमेन्ट गरेर फरक फरक प्रकारको पशु पन्छीलाई पनि तिनीहरूले अशुद्ध बनाइदिएका थिए। जसरी अहिले हेर्नुहोस् न, तपाईँले भिडियोमा युट्युबमा गएर हेर्नुहोस्, अहिले पनि वैज्ञानिकहरूले चाहिँ के गरिरहेका छन् भन्दा, जस्तो हाइब्रिड, अहिले हाइब्रिड भन्ने आएको छ। घोडा र खच्चरबाट क्रसबाट निक्लेको के निस्कन्छ? खच्चर निस्कन्छ। सुन्नुहोस् है, गधा र घोडाबाट क्रस गराएर, डिएनए क्रस गराएर निक्लेकोलाई के भनिन्छ? खच्चर भनिन्छ। हो, त्यस्तै अहिले जुन धानमा विभिन्न प्रकारको बिउ बलमा तपाईँले हेर्नुहुन्छ नि, त्यो बिउमा पनि फरक फरक प्रकारको डिएनएलाई मिलाएर चाहिँ फरक प्रजातिहरू उमार्ने काम भइरहेको छ, जसलाई हाइब्रिड भनिन्छ। हो, अहिले जसरी पृथ्वी पतित भइरहेको छ, अब प्रभुको दोस्रो आगमन हुने बेलामा त्यति बेलाका मानिसहरू पनि
कम बुद्धिवान थिएनन्। मैले वचनबाट पहिले पनि सिकाएको छु 2-3 हप्ता अगाडि। त्यति बेला पनि हामी देख्छौँ कैनले एउटा सहर बनाएको छ अनि हामी देख्छौँ त्यहाँ हामी के देख्छौँ भने त्यहाँनिर याबाल भन्ने व्यक्तिले पशुपालन गरेको कुरा हामी देख्छौँ। तुबल कैनले चाहिँ के अरे काँसाको र फलामको अनि औजार बनाउने ज्ञान पाएको हामी देख्छौँ। युबालले वीणा र सारङ्गी बजाउने ज्ञान पाएको हामी देख्छौँ। नुहले जहाज बनाउने ज्ञान पाएको हामी देख्छौँ। त्यसै गरी उत्पत्ति 11 अध्यायमा हामी देख्छौँ त्यहाँनिर निर्मोधको नेतृत्वमा स्वर्गै पुग्न सक्ने टावर बनाउने ज्ञान पाएको हामी देख्न सक्छौँ। त्यति बेलाको मान्छेहरू यति बेलाको भन्दा कमजोर थिएनन्। त्यसकारण त्यति बेलाका जति पनि त्यो समयमा बाँचेका जति पनि मानिसहरू थिए, त्यो समयमा बाँचेका जति पनि यो पतित स्वर्गदूत र स्त्रीबाट जन्मेका जति पनि व्यक्तिहरू थिए, ती सबैले थुप्रै प्रकारको एक्सपेरिमेन्ट गरेको हुनुपर्छ। तिनीहरूले पशुसँग पनि सम्भोग गरेको हुनुपर्छ। तिनीहरूले पन्छीसँग पनि सम्भोग गरेर अथवा पशुपन्छीहरूसँग पनि तिनीहरूले आफ्नो डिएनए निकालेर तिनीहरूको डिएनएसँग म्याच गरेर तिनीहरूले छुट्टै प्रजातिको छुट्टै प्राणीहरू बनाएर ती सबै पशुपन्छीहरूलाई पनि तिनीहरूले अशुद्ध बनाएको हुनुपर्छ। यसकारण परमेश्वरले त्यो सबै कुरा बनाएकोमा अफसोस लाग्यो। यसकारण परमेश्वरले पशुलाई पनि मार्ने निर्णय गर्नुभयो, पन्छीलाई पनि यस संसारबाट नामेट गर्ने निर्णय गर्नुभयो। किनकि त्यति बेला मानिसहरूद्वारा पृथ्वी भ्रष्ट भएको छ। हामी 6:13 भर्खर पढ्यौँ। मानिसद्वारा पशुपन्छी पनि विकृत भएको थियो, मानिसद्वारा पन्छी पनि विकृत भएको थियो, मानिसद्वारा पृथ्वी पनि भ्रष्ट भएको थियो। यसकारण परमेश्वरले मानिस सँगसँगै यस पृथ्वीका भएका सम्पूर्ण पशुपन्छीलाई पनि नामेट गरिदिने योजना बनाउनु। यसै कारण परमेश्वरले त्यो पृथ्वीका सबै पशुपन्छीलाई के गरिदिने निर्णय गर्नुभयो? यस पृथ्वीबाट लोप गराउने निर्णय गर्नुभयो। यसकारण यसको कारण यही हो प्रिय, किनकि मानिसद्वारा पशुपन्छी पनि पतित भइसकेको थियो, मानिसद्वारा पशुपन्छी पनि अशुद्ध भइसकेको थियो। म तपाईँलाई आज त्यति बेला विवेक अन्तरको युग थियो। दानवहरू त्यति बेला बसोबास गर्थे। तिनीहरूले अहिले जस्तै फरक फरक प्रकारको आविष्कार गरेर पृथ्वीको संरचना नै तिनीहरूले बिगारेका थिए। अब परमेश्वरले सही उद्देश्यले बनाउनु भएको शुद्ध 7वटा जोडीलाई मात्रै उहाँले नुहाको जहाजमा आउने अनुमति दिनुभयो र परमेश्वरले ती सबैलाई जलप्रलयबाट नाश गर्ने योजना बनाउनु। किनकि ती सबैको बुद्धि पृथ्वी र भ्रष्ट र उपद्रवले भरिएको कारणले गर्दा कुनै पनि प्राणीलाई, कुनै पनि प्रजातिलाई तिनी सबैले बिटुले पारेको कारणले गर्दा परमेश्वरले जलप्रलयद्वारा सबैलाई नाश गर्न अठोट गर्नुभयो। यही कारण हो। हामी धेरै पटक हामीले प्रश्न गर्छौँ, पशुपन्छीको के दोष थियो र पशुपन्छीलाई जलप्रलयद्वारा नाश गर्नुपर्ने? वास्तवमा पशुपन्छीको दोष थिएन, तर मानिसद्वारा पशुपन्छी पनि अशुद्ध भएको थिएन। पशुपन्छी पनि अशुद्ध भएको थियो। जसरी प्रभु येशूले नयाँ करारमा यसबाट प्रश्न गर्न सक्नुहुन्छ भनेर यदि कसैले मलाई प्रश्न गर्छ भने, नयाँ करारमा अगमवक्ता यशायाले पनि अब आउने संसारमा पनि मानिसद्वारा पनि सबै कुरा पतित हुनेछ भनेर भविष्यवाणी गरेको कुरा म देख्दछु। तपाईँले फेरि पनि गएको हप्ता जस्तै मसँग तपाईँले यशायाको 24 अध्याय निकाल्न सक्नुहुन्छ, जसमा म तपाईँलाई बताउन सक्छु त्यहाँनिर मानिसद्वारा नै यो पृथ्वीमा भएका सम्पूर्ण थोकहरू अशुद्ध भएको कुरा परमेश्वरले स्वीकृत गर्नुभएको छ। म तपाईँहरूको बीचमा पढेर सुनाइदिन्छु। यशाया 24 अध्यायको 5 पदमा, पृथ्वी र त्यसमा रहने मानिसद्वारा दूषित पारिएको छ। ल हेर्नुहोस्, अब अहिलेको संसार, अब भत्काउने संसार, अब परमेश्वरले जलप्रलयद्वारा पृथ्वीलाई नाश गर्नु हुने छैन। अब माथि आकाशका ताराहरू खस्नेछन् भनेर बाइबलले भनिएको छ। पृथ्वीमा एउटै मान्छे पनि बाँकी रहने छैन। त्यो चाहे थर्ड वर्ल्ड वार होस्, चाहे त्यो प्रभुको दोस्रो आगमन होस्, अब पृथ्वीको एउटै मान्छे पनि बाँच्नेवाला छैन। ख्रिस्टमा जति बाँच्छन् त्यसबाहेकको एउटै व्यक्ति पनि बाँच्ने छैन। यो पृथ्वी पनि नाश गर्नुहुनेछ। त्यति बेला पृथ्वी नाश गर्नु भएन उहाँले। सुन्नुहोस् है, यति बेला पृथ्वी नाश गर्नु भएन उहाँले।
किन भन्दा त्यतिखेर पृथ्वी निर्दोष थियो, मानिसद्वारा पशु पक्षी अशुद्ध भएका थिए, पतित स्वर्गदूतद्वारा स्त्रीहरू अशुद्ध भएका थिए, त्यति बेला पतित स्वर्गदूतद्वारा मानिसहरू अशुद्ध भएका थिए, त्यति बेला पतित स्वर्गदूतद्वारा पशु पक्षी चाहिँ प्राणीहरू अशुद्ध भएका थिए, तर सृष्टि अशुद्ध भएको थियो। तर अहिले अब परमेश्वरले यो पृथ्वीलाई जल प्रलयबाट नाश गर्नुहुने छैन। उहाँले इन्द्रधनुष लगाइदिनु भएको छ। जब जब इन्द्रधनुष तपाईँले देख्नुहुन्छ आकाशमा, तब त्यो इन्द्रधनुषको अर्थ हुन्छ अबदेखि म पानीद्वारा यस पृथ्वीलाई जल प्रलयबाट नाश गर्ने छैन भन्ने करार उहाँले बाँध्नु भएको हो। त्यसकारण अब परमेश्वरले यो पृथ्वीमा जल प्रलय ल्याएर नाश गर्दै हुनुहुन्न। अब परमेश्वरले स्वर्गबाट अथवा आकाशबाट उहाँले आगो वर्षाउनु हुनेछ र यो पृथ्वी आगोले जलेर नष्ट हुनेछ। पृथ्वीमा भएका सबै थोक पनि नाश हुनेछ। किन भन्दा बाइबलले हामीलाई बताउँदछ कि पृथ्वीमा र त्यसमा रहने मानिसद्वारा दोषी पारिएको छ। त्यो बेला पनि पृथ्वीका सबै पशु पक्षीहरू मानिसहरूद्वारा नै पतित भएका थिए अथवा अशुद्ध भएका थिए। अब आउने संसारमा पनि यो पृथ्वी पनि र त्यसमा बसोबास गर्ने पनि सबै अशुद्ध भइसकेका छन्। तपाईँले अहिले देख्नुहुन्छ, मैले गएको हप्ता पनि कुरा बताएको थिएँ कि मानिस र चिम्पान्जीबाट निक्लिएको एड्सको बिमारीले आज मान्छे लाखौँ मान्छे मरिरहेको छ, अरबौँ मान्छे मरिरहेको छ, मरिरहेको थियो, मरिरहेको छ, मरिरहन्छ। किन? परमेश्वरले के एनिमल सेक्सको कुरा गर्नु भएको थियो कि परमेश्वरले वृद्धि हुँदै जाऊ भनेर के जनावरबाट पनि बच्चा जन्माऊ भनेर परमेश्वरले भन्नुभएको थियो? होइन, यो परमेश्वरको नियमभन्दा विरुद्धको काम हो प्रिय। यो परमेश्वरको करारभन्दा बाहिरको काम हो। हामीले अहिले भर्खर पढेको कुराहरू, परमेश्वरको करार तोडेको कुराहरू, उहाँको नियम उल्लङ्घन गरेको कुराहरू, उहाँको कानुन भङ्ग गरेको कुराहरूले परमेश्वरले पृथ्वीलाई श्रापले भस्म गर्नु शपथमा। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ। 24:6 यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए, अघि मैले भन्दै थिएँ जलाइए आगोबाट, र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्, त्यो चाहिँ प्रभुका छन्। अब यो पृथ्वी पनि मानिसद्वारा अय्या गरिरहेको छ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु प्रिय, सबै मानिसद्वारा भ्रष्ट भएर, सबै मानिसबाट भ्रष्ट भएर परमेश्वरले यो न्याय, यो दण्ड ल्याउँदै हुनुहुन्छ। किनकि उत्पत्ति 6 अध्यायमा मानिसको जुनसुकै भावना पनि खराबै मात्र भएको 13 पदमा ती मानिसहरू उपद्रव भने के हो मलाई बताउनुहोस्। उपद्रव भनेको कहिले हामीले कहिले हाम्रा छोराछोरीलाई भन्छौँ कति उपद्रव आएको भन्छौँ नि। उपद्रव भनेको चाहिँ के हो भन्दा जे लाग्छ, जे विचारमा आउँछ, जे गरे पनि हो, कुनै रोकटोक छैन, कुनै नियम छैन, कुनै नियम र कानुनले उसलाई रोक्दैन। उसलाई उपद्रव गर्छै गर्छ, राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ, खुसी लाग्दा पनि गर्छ, नलाग्दा पनि गर्छ, अथवा उसले जे चाहन्छ त्यो गर्छ। त्यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। त्यसकारण परमेश्वरले त्यो उपद्रव के थियो? उनीहरूले पशु पक्षीसँग उपद्रव गरे, उनीहरूले आफ्नो रुचि अनुसारको पत्नी ल्याएर उपद्रव गरे, उनीहरूले परमेश्वरको करार तोडेर उपद्रव गरे, उनीहरूले परमेश्वरको नियम तोडेर उपद्रव गरे, उनीहरूले परमेश्वरको इच्छा विपरीत काम गरेर उपद्रव गरे, उनीहरूले आफ्नो खुसी अनुसार काम गरेर उपद्रव गरे, उनीहरूले फरक प्रकारको एक्सपेरिमेन्ट गरेर उपद्रव गरे। तिनीहरूले पृथ्वीमा भएका सम्पूर्ण थोकहरूलाई पनि आफ्नो एक्सपेरिमेन्ट गरेर अशुद्ध तुल्याएर उपद्रव गरे, अथवा सम्पूर्ण थोकहरू अशुद्ध बनाए, जसका कारण परमेश्वरले जल प्रलय ल्याउनै पर्यो। तपाईँले भन्नुहुन्छ होला जल प्रलयमा जहाजै किन? त्यो जहाज परमेश्वरले टाइटानिक जस्तो जहाज थियो, त्यो टाइटानिक भन्दा अलिकति सानो थियो, त्यो जहाजमा परमेश्वरले बनाउने अनुमति दिनुभयो नोआलाई। त्यो नोआले अचम्म प्रकारले जहाज बनाएका छन्। तर त्यति बेला अरू मान्छेले जहाज बनाउँदा के बनाइरहेछस् भनेर नोआलाई बडो चासो गरेको हामी देख्छौँ। तर त्यति बेला पानीले नै जल प्रलय गर्नुपर्ने थियो, किनकि उहाँले पृथ्वीलाई नाश गर्न जरुरी थिएन, किनकि त्यहाँनिर सेम हाम्रो एपेज चाहिँ पहुँच्नु पर्ने जरुरी थियो, सृष्टिलाई चलाउनु पर्ने थियो। अनि परमेश्वरले जल प्रलय मात्रै एउटा यस्तो उपाय देख्नुभयो जसबाट त्यो सबै अशुद्ध भएको कुरालाई उहाँले के गरिदिनुहुन्थ्यो? नष्ट गरिदिनु।
त्यसमा पनि एउटा प्रश्न आउँछ फेरि, ल पशु पन्छी त मार्नुभयो, मानिसहरू पनि मार्नुभयो, तर पतित स्वर्गदूत त्यसलाई के गर्नुभयो होला? यो पनि एउटा प्रश्न छ। त्यसको लागि पनि एउटा उत्तर छ। परमेश्वरले त्यो पतित भएका स्वर्गदूतलाई पनि बाँधेर अतल कुण्डमा राख्नु भएको छ। प्रकाशको पुस्तकमा त्यो लेखिएको छ। त्यसलाई पनि बाँधेर उहाँले निश्चित समयको लागि अतल कुण्डमा राख्नु भएको छ। प्रभुको दोस्रो आगमनमा अथवा जब शैतान अतल कुण्डबाट निक्ली आउनेछ, त्यति बेला ती खोलिनेछ, ती फुक्का हुनेछ। यो बाइबलको गहिरो रहस्यको कुरा म तपाईँको बोल्दैछु। जुन पतित स्वर्गदूत जुन मानिसका छोरीहरूसँग आए नि, तिनलाई जलपालले नाश गर्न त सक्दैन। तिनीहरू त रूप परिवर्तन गर्न सक्छन्, ती त आत्मिक प्राणीहरू हुन्, शरीर धारण गर्न सक्छन्, तिनीहरूलाई जलपालले नाश गर्न सकिँदैन। यसकारण तिनीहरूलाई परमेश्वरले बाँधेर अतल कुण्डमा राख्नु भएको छ। त्यसपछि अब कोलाई नाश गर्नु पर्यो? तीर्थमा भएका मानिसहरू। त्यसपछि जलप्रलयमा कोलाई नाश गर्नुपर्ने भयो? पृथ्वीमा चलहल गर्ने, के घस्रने के उड्ने। अब फेरि एउटा प्रश्न आउँछ, उडिरहने चरा 40 दिनसम्म उडिरहन त सक्दैन, पक्कै पनि तल त झर्नै पर्यो। जति नै उडे तापनि हवाई जहाज माथि गएर 8 घण्टा सवार गरे पनि झर्नु त ल्यान्ड पृथ्वीमै गर्नु पर्यो। चरा जति नै उडे पनि 40 दिनसम्म भित्र तल झर्नै पर्यो, पखेटा त थाक्छै थाक्छ। भनेपछि 40 दिनसम्ममा पृथ्वीमा जे जति थियो, रुख पात किरा मकौडा घस्रने उड्ने सबैलाई नाश गर्ने एउटा तरकीब मात्रै थियो जल। सिर्फ परमेश्वरले नुहालाई मात्रै कृपा गर्नुभयो, किनकि उनी निर्दोष थिए। र परमेश्वरले के भन्नुभयो? 7 प्रकारको जीव जन्तु तैँले चाहिँ, अथवा 7 वटा, यहाँ 19 पदमा चाहिँ यो कुरा 6 अध्यायको 19 पदमा सबै जीवित प्राणी मध्ये हरेक जातको भाले र पोथी 2-2 गरी जहाजमा ले र तिनीहरू पनि तसँग बाँचिरहन्। तपाईँले 7 अध्यायको 3 पदमा पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ 2 पदमा सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी अर्थात् भाले र पोथी, र जुन जुन शुद्ध छैनन् तिनीहरू मध्येका 2 अर्थात् भाले र पोथी। यी सबै प्रकारका तपाईँले शुद्ध चाहिँ पहिले जहाजमा लिए, केही मात्रा लिए, अरू बाँकीलाई मैले नाश गरिदिनेछु। तिनीहरूसँग तिनले खाने भोजन पनि तैँले साथमा लिए र अरूलाई मैले नाश गरिदिनेछु। त्यति बेला यदि परमेश्वरले आगोद्वारा भस्म पार्नु भएको भए नुहालाई बचाउन गाह्रो पर्थ्यो। त्यसकारण परमेश्वरले जलप्रलयले एउटा यस्तो उपाय मान्नुभयो जसकारण परमेश्वरले बनाउनु भएको सम्पूर्ण थोकलाई परमेश्वरले के गर्नुभयो? नाश गर्नुभयो। उत्पत्ति 1:25 सबै कुरा असल छ भनेर परमेश्वरले भनिसकेपछि जलप्रलय गर्ने उहाँको चाहना होइन, तर त्यति बेलाका मानिसहरूले पृथ्वीलाई भ्रष्ट बनाइसकेका थिए। उपद्रवले त्यो पृथ्वीलाई घिनलाग्दो बनाइसकेका थिए, यौन दुराचारी भइसकेका थिए। पशु पन्छीसँग पनि तिनीहरूले आफ्नो यौन सम्बन्ध बनाउन पछि परेका थिएनन्। एक्सपेरिमेन्ट गर्ने पर्ने कुराहरूमा तिनीहरू पछि परेका थिएनन्। सबै थोकलाई तिनीहरूले दोषित तुल्याइसकेका थिए, जसका कारण परमेश्वरले 1, 2, 3, 4, 5, 6 अध्यायमा आएर जलप्रलयबाट नाश गरेर नयाँ सुरुवात गर्नुपर्ने भएको थियो। यसकारण म वचनको अन्ततिर जाँदैछु। म तपाईँलाई बताइदिन चाहन्छु त्यो फलिन एन्जललाई उहाँले बाँधेर राख्नु भएको छ। अब यो पृथ्वी पनि मानिसद्वारा के भएको छ अरे? दूषित भएको छ। हामी यसाया 24 अध्यायको 5 पदमा पढेको थियो भने यस पृथ्वी पनि के भएको छ अरे? मानिसद्वारा दूषित भएको छ। अनि त्यसकारणले यो अबको लटमा, अबको समयमा उहाँले के पशु पन्छी, के मानिस, के पृथ्वी, फेरि एक चीज बनाउँछु, त्यति बेला उहाँले पृथ्वीलाई जोगाउनु भयो, तर अब परमेश्वरले पृथ्वीलाई पनि जोगाउनु छैन। अब पशु पन्छी मानिस पृथ्वी सबैलाई नाश गर्नुहुन्छ र उहाँले अब के बनाउनुहुन्छ? त्यसलाई नयाँ आकाश र नयाँ पृथ्वी मैले देखेँ भनेर प्रकाशको पुस्तकमा पाइन्छ। पृथ्वीलाई पनि किन पृथ्वी पनि दुहाई दिइरहेको छ। पृथ्वीले अय्या अय्या भनेर बोलिरहेको छ। मानिसको पाप र क्रमले गर्दाखेरि यति धेरै पृथ्वी दुखित भइसकेको छ। अहिले वैज्ञानिकहरूलाई धेरै ज्ञान भएको पनि तिनीहरूलाई कुरो बिग्रिएको छ। वैज्ञानिकलाई धेरै बुद्धि पाएर पनि मानिसले असल र खराबको ज्ञान जान्ने भएको कारणले गर्दा मान्छेले अहिले कस्तो प्रकारको एक्सपेरिमेन्ट गरिरहेको छ। चाइनाले सर्पै खानुपर्ने थियो त, यसले मुसै खानुपर्ने छ त, बिरालै खानुपर्ने छ त, खानालाई त मासु त दिएको छ त, खानालाई फलफुलमा परमेश्वरले दिनुभएको छ त, अनि नयाँ नयाँ प्रकारको किरा किन खानुपर्ने?
नयाँ नयाँ प्रकारको के अरे पशु पन्छीसँग सेक्स बनाउनु पर्ने, यो कुन प्रकारको यो त्यति बेला पनि थियो, यो यति बेला पनि छ। प्रभु यीशु स्वयं आफैले भन्नुभयो, मेरो आगमनको समयमा नोआको जस्तै समय हुनेछ, अथवा भन्न खोजेको नोआको समयमा मानिसहरू भ्रष्ट र पतित भएका थिए, तिनीहरू उपद्रवले भरिएका थिए भने प्रभुको दोस्रो आगमनमा पनि मानिसहरू उपद्रवले भरिएको हुनेछ। अहिले संसारलाई हेर्नुहोस् त, मान्छे उपद्रवले भरिएको छैन। छोराले आमालाई विवाह गरिरहेको छ, दाजुले बहिनीलाई हेरेको छैन। तपाईँले यस्तो यस्तो न्युजहरू पढ्न पाउनुहुन्छ जो पढ्न पनि लाज लाग्छ। तपाईँले यस्तो यस्तो दृश्य अहिले देख्न पाउनुहुन्छ, तपाईँलाई हेर्न पनि लाज लाग्छ। हो, यति बेला जस्तै त्यति बेला पनि त्यो संसार भ्रष्ट र उपद्रवले भरिएको थियो। त्यसै कारण उहाँले जलप्रलयबाट नाश त गर्नुपर्ने भयो। अहिले पनि परमेश्वरले पृथ्वीमा हेर्नुहुन्छ नि, मलाई लाग्यो यसो गर्नुहुन्छ होला, यसो गरेर हेर्नुहुन्छ होला, यसो गरेर हेर्नुहुन्छ होला, मलाई लाज लागेर। त्यही भएर छिटो छिटो सुसमाचार, छिटो छिटो दोस्रो आगमन, छिटो छिटो प्रभुको सन्देश, छिटो छिटो दोस्रो आगमन। परमेश्वरले पृथ्वीलाई धेरै समय राख्ने इच्छा छैन, गनाइरहेछ। तपाईँको घरमा तपाईँको छोराले, तपाईँको छोरीले, अथवा तपाईँको गाउँमा तपाईँको गाउँ हो, तपाईँको सम्पत्ति हो, तपाईँको सम्पत्तिमा यदि कसैले मनोमानी गरेर रजाइ गरेको छ भने तपाईँलाई ठिक लाग्छ? मलाई ठिक लाग्छ? लाग्दैन। तपाईँको 6 कट्टाको 7 कट्टाको घर छ अरे, तपाईँ पवित्र हुनुहुन्छ। म उदाहरण दिएर अन्त गर्न चाहन्छु। तपाईँ पवित्र हुनुहुन्छ, तर तपाईँको घरमा तपाईँको छोरीले जुनसुकै केटालाई पनि अङ्गालो हारेर आज एउटा केटालाई सँगै लिएर आउने, भोलि अर्कालाई सँगै लिएर आउनु भयो भने तपाईँको घरमा तपाईँ त्यत्तिकै चुप्प लाएर बस्नुहुन्छ? तपाईँलाई के लाग्छ? मलाई छोरी पाएकोमा मलाई अफसोस लाग्छ। अनि अति भएपछि त्यो बाबुले के गर्छ तपाईँलाई थाहा छ? अति भएपछि उसले भन्छ, प्रभु यसलाई छिटो लैजानुहोस्, यसलाई नाश गरिदिनुहोस्। आफूले नाश गर्न मिल्ने भए उसले आफूले नाश गर्छ, काटेर टुक्रा टुक्रा पार्छ। यदि आफूले काटेर टुक्रा टुक्रा पार्ने इच्छा छैन भने उसले एउटै बिन्ती गर्छ, प्रभु मलाई छोरी चाहिँदैन, मलाई छोरा चाहिँदैन, छिटै यसलाई लैजानुहोस्। मलाई छोराछोरी पाएकोमा अफसोस लागेको छ भन्छ उसले। आफ्नै घरमा आफ्नै छोराले रजाइ गरिरहेको छ, आफ्नै छोरीले रजाइ गरिरहेको छ, आफ्नै घरको श्रीमतीले रजाइ गरेको छ। मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, उहाँ प्रभुका जन हुनुहुन्छ, उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँले आफ्नै घरमा एउटा परपुरुष बसेको छ, आफ्नै श्रीमतीले उसको जुठो खाइरहेको छ तर आफ्नो श्रीमानको जुठो खाइरहेको छैन, आफ्नै घरमा सबै कुरा उसले देखिरहेको छ तर उसले केही गर्न सकिरहेको छैन। आज पृथ्वी यस्तो प्रकारको भ्रष्टमा अगाडि बढिसकेको छ। कुन चाहिँ श्रीमानलाई त्यो सही हुनेछ, कुन चाहिँ बाउलाई त्यो सही हुनेछ, कुन चाहिँ आमालाई त्यो सही हुनेछ? तपाईँ र म एउटा सामान्य विवेक बोकेको मान्छेलाई त तपाईँलाई पच्दैन भने, तपाईँलाई निको लाग्दैन भने, तपाईँलाई राम्रो लाग्दैन भने, उहाँले बनाउनु भएको यत्रो पृथ्वीमा उहाँले बनाउनु भएको आफ्नै छोराछोरीले उहाँको नियम विरुद्ध, उहाँको कानुन विरुद्ध जाँदाखेरि के परमेश्वरलाई खुसी लाग्यो होला? परमेश्वरलाई आनन्द लाग्यो होला? परमेश्वरले पृथ्वी बनाएकोमा अफसोस लागेको, त्यति बेला आफ्नो छोराछोरी बनाउनुमा, स्वभावमा बनाउनु भएकोमा अफसोस लागेको थियो। अहिले पनि पृथ्वी ठिक त्यस्तै छ। जुन घरमा छोरी र छोराले, उदाहरण मात्र दिएको है, आफ्नो घरको मर्यादालाई मिचेर आफ्नो बाउ र आमालाई मन नपर्ने काम उसले गरिरहेको छ भने त्यो बाउलाई ठुलो अफसोस लाग्छ र उसले आफ्नो छोरी जन्माएकोमा, छोरा जन्माएकोमा उसलाई कुनै खुसी लाग्दैन र उसले एउटै प्रार्थना गर्छ, प्रभु यसलाई छिटो गरेर विदा गर्नुहोस्। आज परमेश्वरलाई पनि यो पृथ्वी बनाएको, आफ्नो स्वभावमा मानिस बनाएकोमा, पृथ्वीमा चलल गर्ने विभिन्न प्रकारको पशु पन्छी बनाएकोमा उहाँलाई पछुतो लागेको छ। यसकारण परमेश्वरले यो पृथ्वीलाई नाश गरिदिएको छ र नयाँ पृथ्वी र नयाँ आकाश बनाउने निर्णय गरिसक्नु भएको छ। उत्पत्तिको 6:13 भने जस्तै म यहाँ पढिदिन्छु, त्यस्तै उहाँले अब नयाँ संकल्प गरिसक्नु भएको छ। यसकारण
परमेश्वरले नोआलाई भन्नुभयो सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भ्रष्ट भरिएको छ। हेर म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु भनेर उहाँले भन्नुभयो। पृथ्वी नाश गर्नु छ भने चाहिँ उहाँले पृथ्वीमा भएका सम्पूर्ण थोकलाई उहाँले नाश गर्नुभयो, तर पृथ्वी चाहिँ त्यो रहिरहेको थियो। रोमीको 8 अध्यायमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र म अन्त गर्न चाहन्छु। तपाईँले एकचोटि बाइबल खोल्नुहोस् त। 8 अध्यायको 19 पदमा म तपाईँहरूको बीचमा पढिदिन्छु। सृष्टि बडो उत्कष्टले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि, यो पृथ्वी प्रभु यीशुको दोस्रो आगमनको कुराको यति छिटो आगमन होस् भन्ने कुराको प्रतीक्षा गर्छ, किनकि 20 पदमा सृष्टि व्यर्थताको वशमा पारियो। त्यसको आफ्नै इच्छाले होइन, सुन्नुहोस् है, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ, अथवा पृथ्वी पनि प्रभु यीशुको दोस्रो आगमनमा मुक्त गरी पारिनेछ, किनकि पृथ्वी मानिसद्वारा दूषित भइसकेको छ। 22 पद, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ दुःखले आर्तनाद गरिरहेको छ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। हामीलाई पनि पृथ्वीमा धेरै बस्ने अनुमति छैन। पृथ्वी पनि रोइरहेको छ। वैज्ञानिकले एउटा भिडियो अपलोड गरेका छन्, पृथ्वीको आवाज, युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। पृथ्वीको आवाज रोइरहेको छ, कराइरहेको छ, आर्तनाद पोखिरहेको छ। उसले भनिरहेको छ, प्रभु येशू ख्रीष्ट आउनुहोस्, यो बन्धनबाट मुक्त गर्नुहोस्, आउनुहोस्, यो पृथ्वीलाई मुक्त गर्नुहोस्। पृथ्वीले दुहाई दिइरहेको छ, किन? मानिसद्वारा यस पृथ्वी दूषित गरिरहेको छ। त्यसकारण परमेश्वर अब छिट्टै यस पृथ्वीमा आउँदै हुनुहुन्छ। उहाँले यस पृथ्वीलाई विनाश गरेर परमेश्वरको सृष्टिमा मानिसहरूले गरेको सम्पूर्ण कामलाई उहाँले नयाँ सृष्टि र नयाँ आकाश म तपाईँहरूको बिचमा म प्रकाशको पुस्तकलाई यस घडी खोल्न चाहन्छु। 21 अध्याय, त्यहाँनिर यसरी लेखिएको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। ख्याल गर्नुहोस् है, यहाँनिर भन्दै हुन्छ पहिलो आकाश, जो अहिलेको आकाश र पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए। किन पृथ्वी बित्नु पर्ने? किनकि पृथ्वी दूषित पारिएको छ। कोद्वारा? मानिसद्वारा। मानिसद्वारा के दूषित पारियो? पशु पन्छी दूषित पारियो। मानिसद्वारा सृष्टि दूषित पारियो, मानिसद्वारा केही पनि रहेन। यसकारण परमेश्वरले सबैलाई नाश गरेर उहाँले नयाँ आकाश र नयाँ पृथ्वी तयार पार्दै हुनुहुन्छ। अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिँगारेर तयार पारिरहेकी, अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर आइरहेको मैले देखेँ। यस पृथ्वीतर्फ आइरहेको यो पृथ्वी फेरि नयाँ पारिन जरुरी छ। यो पृथ्वी भ्रष्ट भइसकेको छ, यो पृथ्वी पतित भइसकेको छ, यो पृथ्वी दूषित भइसकेको छ। प्रभुले यो पृथ्वीलाई विनाश गर्न निश्चित अठोट गरिसक्नु भएको छ। यसकारण आजको मेरो वचनको निर्णय छ, मेरो वचनको निष्कर्ष छ, परमेश्वरले पशु पन्छीलाई नाश गर्ने उहाँको इच्छा होइन। परमेश्वरले मानिसलाई मात्रै नाश गर्ने इच्छा थियो, तर मानिसद्वारा त्यति बेला, अहिले मानिसद्वारा पृथ्वी दूषित भए जस्तै त्यति बेला मानिसद्वारा पशु पन्छी पनि दूषित पारिएको थियो। यसकारण परमेश्वरले मानिस सँगसँगै पशु पन्छीलाई पनि जल प्रलयबाट नाश गर्ने जरुरी देखिएको कारणले गर्दा परमेश्वरले जल प्रलयबाट पशु पन्छीको विनाश गर्नुभएको थियो भन्दै आजको वचनबाट म उत्साह दिँदै, यो वचनले मलाई र हामी सबैलाई र युट्युबमा भएकाहरूलाई पनि धेरै आशिष पाउनु भएको होस्। तपाईँले हाम्रो वचनबाट लाभ लिनुभएको छ, लाइक कमेन्ट सेयर गरेर हामीलाई उत्साह गर्नु हुनको लागि म अनुरोध गर्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। शालोम।